नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजुको यो नयाँ भिडियोमा। आजको भिडियोमा हामी अनलाइन पैसा कसरी कमाउने भन्ने बारेमा कुरा गर्नेछौँ। तपाईहरुले अनलाइनबाट विभिन्न तरिकाको काम गरेर तपाईले अर्निङ गर्न सक्नुहुन्छ, त्यो पनि एकदम इजिली। यो साइटमा तपाईले अनलाइन काम गर्न सक्नुहुन्छ। तपाईले आफ्नो कम्प्युटरबाट अथवा तपाईले आफ्नो मोबाइल फोनबाट पनि यसमा इजिली काम गर्न सक्नुहुन्छ। यो बेस्ट जेन्युइन साइट हो। तपाईले यो साइटको लिंक डिस्क्रिप्सनमा पाउनुहुन्छ, त्यहाँबाट तपाईले डाइरेक्ट क्लिक गरेर यसमा आफ्नो अकाउन्ट तपाईले खोल्न सक्नुहुन्छ। तपाईले डिस्क्रिप्सनमा दिएको लिंकमा क्लिक गर्ने बित्तिकै तपाईले यो किसिमको अप्सन पाउन सक्नुहुन्छ। तपाईले यसमा विभिन्न काम गरेर तपाईले महिनाको 25 देखि 30,000 सम्म अर्निङ गर्न सक्नुहुन्छ। तपाईले जति धेरै काम गर्नुहुन्छ त्यति धेरै तपाईले अर्निङ गर्न सक्नुहुन्छ। यो साइटमा यो एकदम बेस्ट साइट हो। तपाईले यसको साइटको रिभ्यू पनि इन्टरनेटमा हेर्न सक्नुहुन्छ। तपाईले यसको साइटको रिभ्यू एकदम पोजिटिभ पाउनुहुन्छ। तपाईले यसमा कमाएको पैसालाई तपाईले नेपालमै वेस्टर्न युनियन मनी ट्रान्सफरबाट तपाईले प्राप्त गर्न सक्नुहुन्छ, त्यो पनि तपाईले विथड्र गरेको 10 दिन भित्र। यो एकदम जेन्युइन साइट छ। तपाईले डिस्क्रिप्सनमा दिएको लिंक क्लिक गर्नु होला। तपाईले यसमा सबैभन्दा पहिले तपाईले डिस्क्रिप्सनमा दिएको लिंकमा क्लिक गर्नु तपाईले एक किसिमको इन्टरफेस तपाईले पाउन सक्नुहुन्छ। तपाईले यहाँनिरबाट साइन अपमा क्लिक गरेर आफ्नो अकाउन्ट तपाईले बनाउन सक्नुहुन्छ। यहाँनिर तपाईले साइन अप गर्ने बित्तिकै तपाईको लागि एक किसिमको फर्म फिलअप गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर क्रिएट एन अकाउन्ट भन्ने अप्सन छ। तपाईले यहाँबाट क्लिक गरेर तपाईले आफ्नो नाम दिन सक्नुहुन्छ, तपाईले इमेल आईडी दिन सक्नुहुन्छ, तपाईले यहाँ बर्थ डेट हाल्न सक्नुहुन्छ, तपाईले यहाँनिर आफ्नो जेन्डर चुज गरेर तपाईले यहाँनिर पासवर्ड क्रिएट गरेर तपाईले क्याप्चामा टिकमा गरेर तपाईले साइन अप गर्ने बित्तिकै तपाईको अकाउन्ट अटोमेटिक क्रिएट हुन्छ। तपाईले यसमा अरु केही पनि गरिराख्नु पर्दैन। तपाईले पेमेन्ट विथड्र गर्ने बेलामा तपाईले आफ्नो पर्सनल डिटेल दिनुपर्ने हुन्छ। तपाईले अकाउन्ट क्रिएट भएपछि तपाईले अब यसमा लगइन गर्नुपर्ने हुन्छ। मेरो अलरेडी अकाउन्ट भएको कारणले म यसमा तपाईलाई लगइन गरेर देखाउँदैछु। मेरो यहाँनिर लगइन भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यो किसिमको इमेल आईडी र पासवर्ड अलरेडी आउँछ। तपाईले पनि साइन अप गर्ने हुन्छ। तपाईको यो किसिमको इन्टरफेस लगइनमा आउँछ। तपाईले यसमा लगइन गर्नुपर्ने हुन्छ। यसमा तपाईले दुई तरिकाले अर्निङ गर्न सक्नुहुन्छ। तपाईले दुई तरिकाले यसमा कमाउन सक्नुहुन्छ पैसा। पहिलो तरिका छ तपाईले यसमा विज्ञापन एड क्लिक गर्नुपर्ने हुन्छ भने, दोस्रो तरिका चाहिँ तपाईले यसमा यो तपाईले लिंकलाई शेयर गर्नुपर्ने हुन्छ आफ्नो ट्विटर अकाउन्टमा, फेसबुक अकाउन्टमा, जीमेल अकाउन्टमा, तपाईले हरेक सोशल मिडियाहरुमा शेयर गर्न सक्नुहुन्छ। तपाईले अकाउन्ट क्रिएट गर्ने बित्तिकै तपाईले साइन अप बोनस पाउन सक्नुहुन्छ। $1 तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँनिर यो किसिमको इन्टरफेस पाउनु। तपाईले यहाँ रिफरल लिंक छ। तपाईले यो लिंक एकदम महत्त्वपूर्ण छ। तपाईले यो लिंक एकदम तपाईले कपी गरेर राख्नुपर्ने हुन्छ। यहाँनिर तपाईले अब काम गर्नको लागि तपाईले यहाँनिर मेनु भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। मेनुमा क्लिक गर्ने बित्तिकै तपाईले आउँछ विभिन्न किसिमको अप्सन। तपाईले त्यो अप्सनमा गएर यहाँनिर तपाईले देख्नुहुन्छ मेनु भनेको माई अकाउन्ट भन्ने अप्सन आउँछ। तपाईले माई अकाउन्ट भन्ने अप्सनमा यहाँनिर चारवटा अप्सन पाउनुहुन्छ। डास्कबोर्ड, रिफरल, प्रोफाइल छ। तपाईले अब यहाँनिर अब काम गर्नको लागि तपाईले डास्कबोर्डमा क्लिक गर्नुपर्ने हुन्छ। डास्कबोर्डमा क्लिक गर्ने बित्तिकै तपाईले पाउन सक्नुहुन्छ यहाँनिर विभिन्न किसिमको काम। तपाईले यहाँनिर इजिली काम गर्न सक्नुहुन्छ। मैले यहाँ काम गरेर प्राप्त गरिसकेको छु अहिलेसम्म $12.59। तपाईले पनि यहाँनिर काम गर्न सक्नुहुन्छ। तपाईले डास्कबोर्डमा पाउन सक्नुहुन्छ यो किसिमको अप्सनहरु। तपाईले यहाँनिर देख्नु भएको छ तल गेट भिजिट एड अवेलेबल टु यु भनेर भनिरहेको छ। तपाईले यहाँनिर चारवटा विज्ञापन तपाईलाई देखाउँछ। तपाईले यो विज्ञापन एड्समा क्लिक गर्नुपर्ने हुन्छ र तपाईले 30 सेकेन्डसम्म यो एडले हेर्नुपर्ने हुन्छ। तपाईलाई मैले यो यसमा एडले देखाएको छैन किनभने मैले अलरेडी यसमा एडमा क्लिक गरिसकेको कारणले यसमा एड देखाउँछ। तपाईले यहाँ चारवटा अप्सनमा तपाईलाई यहाँ एड देखाउँछ। तपाईले चारवटा एडमा क्लिक गरेर तपाईलाई 30 सेकेन्ड टाइम तपाईले एडलाई हेर्नुपर्ने हुन्छ। तपाईले एडलाई काट्न पाउनुहुन्न। तपाईले यहाँ एउटा स्किप एड गरेर तपाईले यसबाट तपाई बाहिर निक्लिन सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँनिर देख्नुहुन्छ तपाईले चारवटा अप्सन तपाईले प्रत्येक अप्सनमा तपाईले स्किप एड गरेर तपाई चारवटा अप्सनमा तपाईले एडबाट अर्निङ गर्न सक्नुहुन्छ। तपाईको दिनमा तपाईले 24 घण्टामा तपाईले चारवटा एड तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यो चारवटा एडलाई तपाईले क्लिक गरेर इजिली अर्निङ गर्न सक्नुहुन्छ। तपाईले फर्स्ट लाई, सेकेन्ड लाई, थर्ड लाई सबै एडहरुलाई पालो 30 सेकेन्डसम्म हेरेर तपाईले यसमा तपाईले अर्निङ गर्न सक्नुहुन्छ। यो पहिलो स्टेप हो। तपाईले दोस्रो स्टेपमा तपाईले दुई तरिकामा यसमा अर्निङ गर्ने। तपाईले दोस्रो स्टेपमा छ तपाईले यसमा जुन तपाईलाई मैले देखाए रिफरल लिंक तपाईले देख्न सक्नुहुन्छ अप्सनमा। यहाँनिर तपाईले माई अकाउन्टमा जानुस्, तपाईको रिफरल भन्ने अप्सनमा जानुस्। तपाईले यहाँनिरबाट आफ्नो लिंक तपाईले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईको जुन यो रिफरल लिंक छ यहाँनिर तपाईले देख्न भएको छ यसलाई तपाईले कपी गर्नुपर्ने हुन्छ। तपाईले यसलाई तपाईले पहिले कपी गर्नुहोस्।
तपाईले रेफरल लिंकलाई कपी गर्ने बित्तिकै तपाईहरुले यो जुन तपाईले हेरिरहेको भिडियोको यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ शेयर भन्ने अप्सन, तपाईले शेयर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईको यहाँनिर आउँछ तपाईको विभिन्न सोशल मिडिया, तपाईको ट्विटरमा, तपाईले इन्स्टाग्राममा, तपाईले यहाँनिर शेयर गर्न सक्नुहुन्छ। तपाईले फेसबुकमा फेसबुकमा शेयर गर्नुपर्ने हुन्छ। त्यहाँ यहाँनिर तपाईले फेसबुक भन्ने अप्सनमा क्लिक गर्नुस्। तपाईले यहाँनिर शेयर भन्ने अप्सनमा क्लिक गर्नु तपाईले पाउनुहुन्छ आफ्नो शेयर लिंक। यहाँनिर तपाईले यो मेरो फेसबुक आइडी भएको कारणले मेरो देखाएर तपाईले यहाँनिर त्यो लिंकलाई पेस्ट गर्नुपर्ने हुन्छ र तपाईले यहाँनिर शेयर गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर लेख्न सक्नुहुन्छ। तपाईले यो लिंकमा क्लिक गरेर साइन अप गर्नुस् अथवा तपाईले साथीहरुलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ। यसमा पोस्टमा विभिन्न कुराहरु लेख्न सक्नुहुन्छ। मैले यसलाई लिंकलाई मात्रै कपी गर्दैछु। तपाईले कुनै पनि कुरा आफुलाई साथीहरुलाई कन्भिन्स गर्ने कुराहरु तपाईले लेख्न सक्नुहुन्छ। तपाईले त्यो गरेर तपाईले यहाँनिर पोस्ट गर्नुपर्ने हुन्छ। पोस्ट गर्ने बित्तिकै तपाईको लिंक पोस्ट हुन्छ तपाईको फेसबुक प्रोफाइलमा। साथीहरुले जब तपाईको लिंकमा क्लिक गरेर त्यो फेसबुक बाट तपाईले साथीहरुले साइन अप गर्छ। तपाईले जस्तै एक्जाम्पलको लागि यहाँनिर तपाईले पोस्ट गर्नु भएको हामी हेरौं। यहाँ तपाईले पोस्ट गर्ने बित्तिकै यहाँनिर पोस्ट आउँछ। साथीहरुले यो पोस्ट हेर्छ। पोस्ट हेरिसकेर साथीहरुले यहाँनिर तपाईको क्लिक गरेर यहाँ तपाईको यो लिंकमा तपाईले जुन लिंक तपाईले पेस्ट गर्नु भएको छ तपाईको सोशल मिडिया आइडीमा तपाईले ट्विटरमा होस्, फेसबुकमा होस्, इन्स्टाग्राममा होस्, यहाँबाट क्लिक गरेर साथीहरुले तपाईको साथीहरुले त्यो अकाउन्ट साइन अप गर्यो भने यहाँबाट क्लिक गरेर उल्लेख यहाँबाट साइन अप गर्यो भने तपाईले एकजना बराबर तपाईले $1 पाउनुहुन्छ र तपाईले इजिली अर्निङ गर्न सक्नुहुन्छ। यो एकदम इजी माध्यम हो अर्निङ गर्ने। किनभने तपाईले साथीहरुको तपाईको फेसबुक प्रोफाइलमा पक्कै पनि साथीहरु धेरै हुन सक्छन्। किनभने 2000 3000 4000 छन्। तीमध्ये तपाईको दिनमा तपाईको 2000 भन्दा कम साथीहरु भए पनि तपाईको दिनमा 100 जना भन्दा माथिले गर्दै भने दिनको $100 तपाईले इजिली अर्निङ गर्न सक्नुहुन्छ। तपाईको 20 जना मात्रै गर्दै भने दिनको $20 तपाईले इजिली अर्निङ गर्न सक्नुहुन्छ। यो एकदम राम्रो खालको ट्रिक हो। तपाईले यो प्रोसेसबाट तपाईले आफ्नो लिंक शेयर गर्नु होला। रिफरल आइडी तपाईले शेयर गर्नु। तपाईलाई मैले रिफरल आइडी यहाँ देखाएको छु। तपाईले यहाँबाट तपाईको रिफरल आइडी तपाईले पेस्ट गर्नु होला र तपाईले पेस्ट गरिसकेपछि त्यो लिंकमा क्लिक गरेर तपाईले कहीँ पनि तपाईले शेयर गर्न सक्नुहुन्छ। तपाईले फेसबुकमा होस्, ट्विटरमा होस्, इन्स्टाग्राममा तपाईले जहाँ पनि शेयर गर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईले अर्निङ काम गरिकन तपाईले अर्निङ प्राप्त गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर मैले फेरि पनि तपाईलाई देखाएको छु यहाँनिर रिफरल कोड। तपाईले यहाँनिरबाट यसलाई पेस्ट कपी गर्नुस्, पेस्ट गर्नुस् आफ्नो फेसबुक आइडीमा। तपाईले भिडियोमा गएर शेयर गर्नुस् र त्यहाँ तपाईले यसलाई लिंक दिनुस्। किनकि तपाईले साथीहरुले भिडियो शेयर गर्नु भने तपाईले त्यहाँ भिडियोबाट पनि यहाँ थाहा पाउनुहुन्छ यसमा के अर्निङ गर्न सक्ने रहेछ भनेर। तपाईले यसरी नै तपाईले यस साइटबाट इजिली अर्निङ गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोन र तपाईले कम्प्युटरबाट। यो एकदम बेस्ट ट्रिक छ। तपाईले अब यसमा पैसा कसरी पे आउट गर्ने त्यो देखाउनु गएको छ। तपाईले पे आउट गर्नको लागि यहाँनिर तपाईले जानुपर्ने हुन्छ एकाउन्ट बन्ने अप्सनमा। एकाउन्ट बन्ने अप्सनमा जानको लागि तपाईले यहाँनिर पाउनुहुन्छ प्रोफाइल भन्ने अप्सन। तपाईले प्रोफाइलमा क्लिक गर्ने बित्तिकै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न किसिमका अप्सनहरु। तपाईले यहाँनिर हेर्नुहुन्छ मेरो पर्सनल डिटेलहरु मैले यहाँ फिलअप गरेर एकाउन्ट बनाउँदाखेरि यहाँनिर पेमेन्ट अप्सन छ। जुन किन छ भने तपाईले देख्नु भएको छ तपाईले वेस्टर्न युनियनबाट तपाईले यसमा प्राप्त गर्नुहुन्छ पैसा। तपाईले जब $100 बनाउनुहुन्छ तपाईले त्यहाँबाट चाहिँ तपाईले वेस्टर्न युनियनमा बाट तपाईले यसलाई विथड्र गर्न सक्नुहुन्छ। तपाईले तपाईको यदि पेपल छ तर नेपालमा पेपल नचल्ने भएको कारण पेपल खासै उपयोग हुँदैन। तपाईको पेनहरुबाट तपाईले गर्न सक्नुहुन्छ। तपाईको स्क्रोल एकाउन्ट छ भने तपाईले गर्न सक्नुहुन्छ। तर नेपालको लागि बेस्ट भनेको चाहिँ वेस्टर्न युनियन मनी ट्रान्सफर हो। किनभने यो नेपालमा चारैतिर फैलिएको छ। तपाईले जुनै पनि ठाउँबाट नेपालको कुनै पनि कुनाबाट तपाईले पैसा विथड्र गर्न सक्नुहुन्छ वेस्टर्न युनियनबाट। यो एकदम बेस्ट खालको प्रोसेस हो। तपाईले विथड्र भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ तपाईले मेरोमा म तपाईलाई अर्को हप्ता यसको विथड्रको पेमेन्ट प्रुफ पनि तपाईलाई देखाउने छु। अर्को शनिबार अथवा शुक्रबारको भिडियो पनि तपाईहरुले हेर्न पाउनुहुनेछ। यहाँनिर तपाईले यसमा विथड्रमा क्लिक गरेर तपाईले आफ्नो पर्सनल डिटेल दिनुभयो भने तपाईको कुनै पनि वेस्टर्न युनियनबाट तपाईले पैसा प्राप्त गर्न सक्नुहुन्छ। यो एकदम जेन्युइन खालको साइट हो। तपाईले यसमा इजिली वर्किङ गर्न सक्नुहुन्छ। धन्यवाद। तपाईले भिडियो हेर्नु भएकोमा लाइक गर्न नबिर्सनु होला, सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद। जय नेपाल। ऑनलाइन सम्बन्धी भिडियो ऑनलाइन जब सम्बन्धी अथवा टेक्नोलोजी सम्बन्धी भिडियोको जानकारी पाउनको लागि तपाईले हाम्रो